उहाँले चाहिँ हामीले आफ्नो यो त्यो भनेको हाम्रो संस्कार हो, संस्कृति हो। उहाँले आफ्नो केसरी डान्स पनि गर्दै आउनुभएको छ, पत्यो डान्स गर्नुभएको छ। वन आयोजकले धेरै धेरै स्वागत गर्न चाहन्छौँ। धेरै धेरै स्वागत छ। हाम्रा गुरुहरू तपाईँहरू चाहिँ हामी समूहहरूको सबै कुरा जन्मदेखि मृत्युसम्मको चाहिँ पेट छोडेर हामीलाई चाहिँ बाटो देखाउने हाम्रा गुरुहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँलाई बिस्तारै अगाडि बढ्नको लागि हाम्रो जुन आदि समितिको संयोजक हरिबहादुर गुरुङको माथि गाडीमा देखिरहेको छु मैले। यहाँले देखिराख्नु भएको बास वर्गको आगमन भएको छ र यहाँ उहाँहरू सबैले हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। तमु जिल्ला चन्द्रसिंह गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समिति उहाँहरूको चाहिँ यस सम्मानपूर्वक झाँकीहरूलाई अगाडि बढाइदिनु होला। राजधानी तमङ गुरुङ सेवा समिति देखिरहेको मैले सम्पूर्ण तमङ गुरुङहरू एकजुट हौँ। राजधानी गुरुङ सेवा समिति मैले स्वागत गर्न चाहन्छु। उहाँले छ्याङ्गो नाचहरू लिएर आएको देखिरहेको छु। संस्कार र संस्कृति हामीले चलाएको यही हालो हुन्, यही मोर्चा हुन्, यही राडी पार्टी हुन्। हामीले यो छोडेका पनि छैनौँ, छोड्न पनि हुँदैन। आफ्नो संस्कार र संस्कृतिलाई बचाउनको लागि, संरक्षण गर्नको लागि राजधानी तमु सेवाले चाहिँ ठुलो योगदान गरेको छ। यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। झन्डा बोकेर यो मैदानमा आउनुभएको छ, लोसारमा आउनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै आशीमाला, धेरैहरूलाई पनि स्वागत छ। मैले देखिरहेको छु खेगी छ्याहरू गुरुहरू देखेको छु। पोसाक सहित सबैजना आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ। हाम्रो गाउँ तनहुको घर डल्लै बोकेर आउनु भएको छ। म त्यो पनि देखिरहेको छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। तनहु समाज तनहुलाई हाम्रो खेब्री गुरुहरू पनि आफ्नो खेब्री नाच गर्दै अगाडि बढ्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र तमु घर पनि यहाँले ल्याइराख्नु भएको छ, देखिरहेको छु। म देखिरहेको छु हाम्रो तमुहरूको एउटा सांस्कृतिक नाच घाँटो नाच पनि हो। मैले देखिरहेको छु साना साना नानीहरू घाँटो नाचको नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। सुटका कौडा नाच पनि मैले यहाँबाट देखिरहेको छु। पछाडिपट्टि सुटका कौडा नाच हाम्रो गुरुङ समाजमा चल्ने एउटा नाच हो। यो हाम्रो संस्कारभित्र पर्छ। उहाँहरूको यो एकदमै राम्रो नाचहरू हामीले देखिरहेका छौँ। ठाडो भाका गीत पनि मैले देखिरहेको छु। हाम्रो गुरुङ संस्कृतिमा ठाडो भाका एकदमै चलन चल्तीमा आउने ठाडो भाका हो। हामी चाहे रोदी लाउँदा हो र खुसियालीको बेलामा रोदी लाउँदा हो, कुनै पनि बिहा सम्मान हुने बेलामा ठाडो भाका गीत गाउने चलन छ। मैले उता पनि देखिरहेको छु झ्याउरे नाच पनि हामीहरूको एउटा नाच हो। यहाँहरूले सबै कुराको चाहिँ व्यवस्था गरेर आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले अर्घौँ नाच पनि देखिरहेको छु। यहाँहरूको अर्घौँ नाच देखिरहेको छु, झ्याउरे नाच देखिरहेको छु। यहाँहरूको सुन्दर नाच, सुन्दर गाना, सब यही गाना, यही अर्घौँ नाच, यही नै हामीहरूको पहिचान। तपाईँहरूले चाहिँ यो आफ्नो संस्कार र संस्कृतिलाई जोगाइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। मैले देखिरहेको छु सम्पूर्ण तमु गुरुङ चलन चल्तीमा आएका सामानहरू पनि बोकेर आइरहेको मैले देखिरहेको छु। आदि फिलहाल तमु समाजलाई धेरै धेरै स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको जन्मदेखि मृत्युसम्मको कार्य जसरी बौद्ध गुम्बामा गइन्छ, कोही चाहिँ मन्दिरमा गइन्छ भने हामीहरू यही कोइम्बोमा चाहिँ गएर हाम्रो चाहिँ पुरोहितहरूले सबै काम गर्नुहुन्छ। यहाँलाई धेरै धन्यवाद छ। मैले देखिरहेको छु पछिल्लो गुरुहरूले पनि खेली गुरुहरूले आफ्नो नाचलाई अगाडि बढाइरहेको मैले देखिरहेको छु। धेरै धेरै धन्यवाद छ आदि तमु समाजलाई। मैले देखिरहेको छु नवबुद्ध गुरुङ सेवा समिति सुकेधारा 4 काठमाडौँ।
नवबुद्ध गुरुङ सेवा समिति सुकेधारा काठमाडौँ तमो समितिलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यहाँहरू पनि धेरैभन्दा धेरै कन्टर मैले देखिरहेको छु। पछाडि पछाडि यहाँले पनि कौडा नाच गाउँदै आइरहेको देखेको छु मैले र आफ्नै वेशभूषामा सबै चेलीबेटीहरू दाजुभाइहरू सानो सानो नानीहरू पनि आएको मैले देखिरहेको छु। दार्जिलिङ काठमाडौँ तमुङ गुरुङ सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मूल आयोजक समितिको तर्फबाट। मैले यसभन्दा पछाडि देखिरहेको छु संस्कार संस्कृति भाषा वेशभूषाको संरक्षण गरौँ। राष्ट्रिय पर्व तमुङ लोसारको सकुवा सभा तमुङ समाज सेवा समितिलाई यहाँहरू पनि धेरैभन्दा धेरै समाजबाट उपस्थित जानुभएको छ। नेपालको झन्डासहित प्रतिनिधित्व गर्दै तपाईँहरू आउनुभएको छ। आफ्ना आफ्नो संस्कार र संस्कृति जहीँ गए पनि हामीले भुलेका छैनौँ। तपाईँहरूको आजको उपस्थितिलाई हामी सराहना गर्छौँ, स्वागत गर्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। पछाडिपट्टिको अलिक छिटो आउनु होला, बिचमा ग्याप देखिरहेको छु मैले, ग्याप नगरिदिनु होला। धन्यवाद दिन चाहन्छु। र मैले यसभन्दा पछाडि देखिरहेको छु तमुङ समाज सिक्रे नुवाकोट। धेरै धेरै स्वागत छ तमुङ समाज सिक्रे नुवाकोटलाई। तपाईँहरूले पनि आफ्नो ब्यानरसहित अगाडि बढ्नु आउनु भएको छ। यहाँलाई पनि धेरै धेरै सहभागिताको लागि धेरै धेरै धन्यवाद सहित स्वागत सहित धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु सानो अक्षर त मैले पढ्न सकिनँ। तमुङ समाज पनि उहाँहरू आफ्नो वेशभूषामा आउनु भएको छ। चेलीबेटीहरू दाजुभाइहरू आफ्नो चाहिँ गाना बजाना गर्दै आफ्नो चाहिँ संस्कार र संस्कृति बचाउन आजको यस कार्यक्रममा सहभागिता बन्नुभयो। तमुङ समाजलाई धेरै धेरै धन्यवाद। यही हो खुसी, यही हो संस्कार। हाम्रो नानीहरूले चुट्का गानामा चुट्का नाच नाच्दै आइरहेको देखेको छु, गीत गाइरहेको चुट्का गाना रहेको देखेको छु। आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तनहुँ बन्दी तुलसिङ केशरी तमुङ समाज। अलि अगाडि आइदिनु होला, 5 चोक 9 थोक तमुङ समाज। अलि अगाडि बिचमा ग्याप नराखिदिनु होला। धेरै धेरै स्वागत छ श्री 5 चोक 9 थोक तमुङ समाज काठमाडौँ आफ्नै वेशभूषामा अगाडि बढ्नु भएको छ। यहाँहरूलाई धेरै धेरै स्वागत सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले देखिरहेको छु माछा पुछ्रे तमुङ समाज काठमाडौँ। धेरै धेरै स्वागत छ माछा पुछ्रे तमुङ समाज काठमाडौँलाई। माछा पुछ्रे तमुङ समाजले पनि यहाँहरू आफ्नै वेशभूषामा ब्यानरका सहित आउनु भएको छ। धेरै धेरै धन्यवाद। आसिमाला। यसभन्दा पछाडि मैले ब्यानर देखिरहेको छु तमुङ लोसारे आसिमाला। गोर्खा 5 कोट तमुङ समाज काठमाडौँलाई धेरै धेरै स्वागत छ। मैले देखिरहेको छु चेलीबेटीहरू सोली बोकेर आइरहेको धेरै धेरै स्वागत छ। कौडा नाचमा रमाउँदै आइरहेको मैले देखेको छु। 5 कोट तमुङ समाज पनि एउटा संस्कार र संस्कृतिलाई सघेर्ना गर्न सम्वर्धन गर्न तपाईँहरूको पनि ठुलो भूमिका छ। यहाँहरूलाई धेरै धेरै स्वागत सहित धन्यवाद दिन चाहन्छु। मैले देख्दैछु पछाडि गुरुङ समाज कल्याणकारी सङ्घ तमुङ लोसार नयाँ वर्ष तोलो गाई वर्गको विदाई तथा बाघ वर्गको आगमनको अलि अगाडि बढ्नुहोस्। आँखु खोला तमुङ गुरुङ समाज काठमाडौँ। मैले देखिरहेको छु सम्पूर्ण तमुङ गुरुङहरू एकजुट हौँ। आँखु खोला तमुङ गुरुङ समाज काठमाडौँ लोसारे आसिमाला 2078। धेरै धेरै स्वागत छ। आँखु गोर्खा तमुङ गुरुङ समाज काठमाडौँ। यहाँहरूलाई धेरै धेरै स्वागत छ। यस गाँखु होइन गाँबाट भयो के भयो गाँखु गोर्खा गाँखु तमुङ समाज यहाँहरूलाई स्वागत छ। धेरै नाच पनि हो कि मैले अलिक चिन्न सकिनँ। कृष्ण चरित्र मलाई कृष्ण चरित्र जस्तो लाग्यो। हो कृष्ण चरित्रै हो। हाम्रो चाहिँ गुरुङहरूले नाच्ने कृष्ण चरित्र पनि एउटा राम्रो एउटा हामीले नाच्दै आएको एउटा संस्कार पनि हो। र गाँखु खोला तमुङ समाजलाई ठुलो सहभागिताको लागि धेरै धेरै धन्यवाद छ। अब पछाडिपट्टि मैले देखिरहेको छु
त्यो बुझेन। यो चाहिँ अन्तै हो। झाँकी र्यालीमा उपस्थित गराउनुभयो सबै समाजहरूलाई लोसार मूल आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म हाम्रो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।